दर्शक महानुभावहरू नमस्कार। यो एबिन न्यूज खबरको सङ्केत हो। म कृष्ण सुवेदी भारद्वाज मित्र आज बाल विमर्शको 57औं श्रृङ्खलाका साथ तपाईहरुसँग उपस्थित भएको छु। यहाँहरु सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आज मसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो जीवनको ऊर्जा कालमा युवा कालको लगभग सम्पूर्ण समय बाल अधिकारको अभियानमा खर्च गर्नुभयो र त्यही अभियानसँग जोडिँदै एउटा प्रकारको एउटा आफ्नो हैसियत पनि कायम गर्नुभयो। त्यस्ता व्यक्तित्व हुनुहुन्छ जो मनैदेखि बाल अधिकारको क्षेत्रमा क्रियाशील रहनु भएको व्यक्तित्व युवराज घिमिरे। नमस्कार युवराज सर। नमस्कार कृष्ण सर, धन्यवाद। यहाँलाई धेरै स्वागत छ बाल विमर्श कार्यक्रममा। धन्यवाद। मेरो दृष्टिमा बाल अधिकारका क्षेत्रमा क्रियाशील हुने, हृदयदेखि इमानदारी साथ क्रियाशील हुने व्यक्तित्वको रूपमा एउटा अभियन्ताको रूपमा यहाँलाई पाएको हुँ। लामो समयसम्म तपाईँ संस्थाहरूमा बालबालिकाका लागि संलग्न भएर काम गर्नुभयो। कस्तो भइरहेको छ अहिलेको जीवन कसरी चलिरहेछ, के गर्दै हुनुहुन्छ, अलिकति त्यता जाउँ न। मैले लामो समय चाहिँ बालबालिकाको क्षेत्रमा, बाल अधिकारको क्षेत्रमा र ती सीमान्तकृत वर्गका बालबालिकाको क्षेत्रमा काम गरेँ। सन् 1997 को अक्टोबर महिनादेखि म सिबिस नामक संस्थासँग जोडिएर घरेलु बाल श्रममा संलग्न बालबालिकाको क्षेत्रमा मैले काम गरेँ। त्यतिखेर बालबालिकाको कुराहरू गर्दाखेरि घरेलु श्रममा संलग्न बालबालिकाको बारेमा त्यति कुरा हुँदैन थियो। अरू कुराहरू हुन्थ्यो, सडक बालबालिकाको कुरा हुन्थ्यो, गलैँचामा काम गर्ने बालबालिकाको कुराहरू हुन्थ्यो। त्यो सँगसँगै काम गर्दै जाँदा मैले त्यहाँ 7413 दिन चाहिँ एउटा अभियन्ताको रूपमा फर्मल्ली त्यो संस्थामा काम गरेर अहिले पनि म त्यहाँ छु र अहिले पनि म त्यहाँ एउटा सदस्यको रूपमा छु र अभियानहरू चलाइरहेको छु। त्यहाँ काम गर्दा मैले यति लामो समय त्यहाँ काम गरेँ कि म बालबालिकासँग काम गर्दा बालबालिकै भएर बालबालिकाकै चाहिँ जुन भावनाहरू, बालबालिकाकै समस्याहरूसँग बुझेपछि मैले लामो समयसम्म काम गरेँ। सायद मैले त्यो क्षेत्र बदल्न नसकेको र अहिले पनि त्यो अभियान चलाइरहेको कारण पनि त्यो, किनभने त्यहाँ भएका बालबालिकाहरू चाहिँ जुन घरेलु श्रममा संलग्न बालबालिका थिए, लामो समयसम्म काम गर्ने, दुःख पाएका, कुटपिट खानुपर्ने, त्यस पछाडि उनीहरू सेक्सुअली एब्युजको अवस्था भोगेका बालबालिकासँग काम गरेँ र अहिले पनि तिनै बालबालिकाको लागि म आवाज उठाउँछु। म भन्दाखेरि इभिडेन्स बेस्ड एडभोकेसीको कुरा, किनभने त्यहाँ मैले जुन दुःख देखेँ उनीहरूसँग काम गर्दाखेरि म एकदम बसेर मैले 4 वर्ष त उनीहरूसँग एज अ यो घरेलु बाल श्रमिकहरूको अनौपचारिक बाल शिक्षा कक्षाको सहजकर्ताको रूपमा गुन्द्रीमा बसेरै काम गरेँ। त्यो काम गर्दाखेरि मैले के बुझेँ भन्दाखेरि बालबालिकाहरू हाम्रो देशमा एकदमै पछाडि छन् र पीडित छन्। त्यसमा पनि यो क्षेत्र अझै अप्ठ्यारो क्षेत्र छ भन्ने लागेर अहिले पनि म तिनै बालबालिकाको लागि एउटा फरक विधा, सञ्चारको विधाबाट पनि काम गरिरहेको। अहिले पछिल्लो कालमा तपाईँले बालबालिकाका अधिकारको लागि, चाहे त्यो सेक्सुअल एब्युजमा परेका बालबालिकाको कुरा होस्, अरू प्रकारका श्रममा परेका बालबालिकाका सवाल होस्, उठाउनु भयो भने हिजो तपाईँ स्वयं बालबालिका हुँदा बालापनमा भोगेका केही कुराले यता लाग्न प्रेरणा गरेको तपाईँलाई अनुभूति हुन्छ? यहाँको अलिकति त्यो अवस्थाको केही सम्झना छन्? अब म घरको कान्छो छोरो भएकोले गर्दा मैले त्यति दुःख पाएको यसो चाहिँ छैन। तर मैले त्यो देखिराख्दाखेरि हाम्रो विद्यालयमा, हामी जुन विद्यालयमा पढ्थ्यौँ त्यो विद्यालयमा राम्रो भनौँ न शिक्षाको अवस्था थिएन। हामीले इङ्ग्लिसको टिचर त पाउनै गाह्रो थियो, त्यस पछाडि म्याथको टिचरहरू हामीले पाउनै गाह्रो थियो। अनि हामी बस्दाखेरि पनि एउटै कक्षामा 70-80 जना बालबालिकाहरू पढ्छौँ। अनि कति हाम्रो गाउँमै पनि जहाँ म हुर्केँ पढेँ झापामा, त्यहाँनिर चाहिँ सतार, मुसहर र पछाडि पारिएका अरू बालबालिकाहरू चाहिँ पछाडि परिराख्दाखेरि चाहिँ वास्तवमा बालबालिकाहरू सबै एउटै हुन्, एउटै धरतीमा जन्मेका बालबालिकाहरू। यिनीहरूको अवस्था यस्तो छ। कतिपय मैले थाहा छ हाम्रै घरमा कतिपय दिदीहरू काम गर्न आउँदाखेरि पनि त्यो बालबालिकाहरूले उनीहरूसँगै आउने, उनीहरू चाहिँ स्कुल जान नपाइरहेको, अनि उनीहरूले राम्रो खाना खान नपाएको, अनि हामीले त्यही खाना दिएको कुरा पनि होइन म यहाँ खान्न, म घरमा लगेर मेरो बच्चाहरू पनि छन् खुवाउँछु भनेको देख्दाखेरि श्रमिक आमाहरूले भनेपछि जुन महिलाहरू बढी श्रममा संलग्न हुनुहुन्थ्यो, अनि उहाँहरू पनि एउटा घरेलु श्रमिककै रूपमा आउनुभयो नि त। अनि उहाँका छोराछोरी पनि त्यसरी नै आउने, त्यो देख्दै जाँदाखेरि त झन् सहरी क्षेत्रमा आएपछि त चाबेलबाट मैले काम सुरु गरेँ। चाबेलमा सबभन्दा पहिला चाबेलमा तरकारी बजार, ठुलो तरकारी बजार, अनि अगाडि महिलाहरू अथवा पुरुषहरू हिँड्ने, पछाडि ठुलो
बोराको झोला बोकेर चाहिँ तरकारी किन्न हिँड्ने बालबालिका देखेपछि ओहो बालबालिकाको हिजोको अवस्थामा म 10 कक्षा 11 म 8 कक्षामा पढ्दाखेरि पनि त्यस्तै अहिले पनि त्यस्तै अनि गाउँमा पनि त्यस्तै अनि राजधानीमा पनि अनि त्यस पछाडि अझ मलाई अचम्म लाग्यो म त्यतिखेर कक्षामा हामीहरू एकदमै कोचामच गरेर चाहिँ बस्थ्यौँ कोचाकोच गरेर बस्थ्यौँ अनि फेरि आएर चाबेलको मित्र प्राविमा सबभन्दा पहिला स्कुलमा गएँ नाम भन्दाखेरि पनि मित्र प्रावि भनेर चाहिँ गणेशस्थानकै छेउमा छ यसैपट्टि पशुपति मित्र मावि फरक हो मित्र त्यहाँ बालबालिकाको हेरेँ त्यहाँ त झन् बालबालिकाहरूसँग बस्ने कुर्सी पनि छैन टेबलहरू पनि छैन भुइँमा चकटीमा बसेको देखेपछि त बालबालिकाको अवस्था अनि ती बालबालिका चाहिँ को रहेछन् त भन्दाखेरि उनी अरूका घरमा बसेर काम गरिरहेका ती बालबालिकाहरूको अवस्था त्यहाँ पनि त्यस्तै रहेछ र कतिपय बालबालिका चाहिँ अनि विद्यालयमा आउन नै नपाएका गएपछि अनि मैले त्यही सिबिसमा काम गर्दाखेरि हाम्रा अग्रणी दिदीहरू हुनुहुन्थ्यो शान्ति अधिकारी शर्मिला कार्की उहाँहरूको चाहिँ एउटा प्रेरणादायी भूमिकाले गर्दाखेरि म खास गरी अरूतिर मैले कहिले पनि जम्प गर्नेतिर मैले सोच्दिनँ कि अब बालबालिकाकै लागि काम गर्नुपर्ने रहेछ भन्ने त्यो खालको मलाई सोच आएर मैले लगातार एउटै संस्थामा लामो समयसम्म काम गरेँ। युवराजी यहाँको जुन विगत अलिकति हामीले चर्चा गऱ्यौँ यहाँले भन्नुभयो यो इभिडेन्ट बेस्ड एडभोकेसीका काममा यहाँ अहिले क्रियाशील हुनुहुन्छ र रेडियो पत्रकारिता पनि गर्नुहुन्छ बालबालिकाकै सवालमा आउने म बाल सहभागितासँग पनि जोडिएको मान्छे भएकोले गर्दाखेरि राज्य संयन्त्रका व्यक्तिसँग एउटा चाहिँ बालबालिकाले भेट्न धेरै गाह्रो हुन्छ त्यसकारणले मेयरहरू उपमेयरहरू चाहिँ विद्यालयमै जाउन् टोलमै जाउन् बालबालिकालाई पनि भेटौँ यो कुरो चाहिँ हामी सञ्चार माध्यमबाट देखाउनुपर्छ भन्ने हिसाबले हामीले बालबालिकासँग मेयर भन्ने कार्यक्रमको पनि सुरुवात गऱ्यौँ र यो अवधारणागत रूपमा यहाँहरू बसेर सुरुवात गर्नुभयो आइसिआइडीले निरन्तरता त्यो दियो हैन मलाई कस्तो लागिरहेको छ भने यहाँ त कुरा गर्छौँ हामी योजना बनाउँछौँ यो उपल्लो ठाउँबाट तर बालबालिका त त्यहाँ छन् नि स्थानीय तहमा छन् नि अनि त्यो उनीहरूले प्राप्त गर्ने पनि त्यहीँबाट रहेछ उनीहरूको अधिकारको हनन हुने ठाउँ पनि त्यही रहेछ अधिकारको संरक्षण हुने ठाउँ पनि त्यही रहेछ त्यसले गर्दा नि यो संविधानदेखि सबै बालबालिकाको क्षेत्रमा भएका राम्रा कुराहरू अहिले सरकारले चाहेका राम्रा कुराहरू कसरी प्रत्यक्ष रूपमा बालबालिकामा पुर्याउने होला ती स्थानीय संरचनाहरू कसरी बलियो बनाउने होला यो अलिकति तपाईँलाई लागिरहेको यो बारेमा अलि चर्चा गरौँ न कस्तो लाग्छ यहाँलाई राज्य संयन्त्रमा 3वटा जुन तहहरू छन् त्यसमा पनि स्थानीय सरकार एकदमै महत्त्वपूर्ण र पावरफुल सरकार भनौँ हामी र स्रोत सहितको पावरफुल स्रोत सहितको जुन पावरफुल हामीसँग सरकार छ र म त्यतिखेर पनि के भन्थेँ भने बाल श्रमको अब हामीले बाल अधिकार संरक्षणको कुरा गरौँ एउटा क्षेत्रलाई मात्रै कुरा नगरौँ बाल संरक्षणमा बाल विवाहको कुरा होला बाल सहभागिताको कुरा होला बाल श्रम निवारणको कुरा हुन्छ त्यतिखेर पनि म के भन्थेँ मेरो एउटा आवाज के थियो भने हु एभर लिभ्स इन योर हाउस इज योर रेस्पोन्सिबिलिटी जो तिम्रो घरमा बस्छ त्यसको संरक्षण गर्नु तिनीलाई पानी दिनु बत्ती दिनु जिम्मा कसको हो भन्दाखेरि जस्तो घरबेटीको हो हाउस ओनरको हो त्यस्तै गरी हामी जुन ठाउँमा बस्छौँ स्थानीय सरकार भनेको त हाम्रो आँगनको सरकार दैलोको सरकार हो र हामीले त्यसरी कुरो गर्दै जाँदाखेरि त्यतिखेर स्थानीय सरकारकोले के भन्नुहुन्थ्यो भने सर हामीसँग त के फुर्सदै छैन हामीले चाहिँ कहिले मरेका कुकुरको पनि व्यवस्थापन गर्नुपर्छ के गर्नुपर्छ फोहोर व्यवस्थापन गर्नुपर्छ भनेर भनेपछि मलाई अहिले सम्झना छ म रत्ननगर नगरपालिकामा जाँदाखेरि एकजना तोरणराज पौडेल भन्ने साथी हुनुहुन्थ्यो उहाँले त्यो भन्नुभयो मलाई उहाँ पनि बालिका क्षेत्रमा एकदम संवेदनशील व्यक्ति त्यो खालको कुरा गर्नुभयो पहिलोचोटि भेट्दा भन्दाखेरि अनि मैले के भने भन्दाखेरि यसरी मरेका कुकुरहरूको बारेमा त काम गर्नुहुन्छ भने बाँचेका बालबालिकाको बारेमा काम गर्नु पर्यो भन्दाखेरि उहाँले यसो जस्तो हेर्नुभयो र यस्तो झस्किनु भयो अनि त्यो खालको कुरा गर्नुभयो अहिले सरले त्यही कुरा जोडिराख्दाखेरि तहमा स्थानीय सरकार जुन छ त्यसलाई चाहिँ एकदम जिम्मेवार बनाउन सक्यौँ किन भन्दाखेरि ती नै बालबालिकाहरू धेरै जसो बालबालिकाहरूका मुख्य समस्याहरू जन्म दर्तादेखि लिएर सबै कुरा त्यही हुन्छ शिक्षाको कुरा त्यही हुन्छ पढाइ विकासका अरू कुरा पनि स्वास्थ्यका कुरा त्यही हुन्छ अनि भोलि फेरि जुन ठाउँमा जन्मिएको एउटा बालक छ
भोलिको मेयर पनि त्यही हो, उपमेयर पनि त्यहीको हो, वडाध्यक्ष पनि त्यही हो। अनि त्यही ठाउँको बालबालिकालाई चाहिँ उसले एउटा प्रधानमन्त्री दिन्छ, राष्ट्रपति दिन्छ। अनि स्रोत र साधन भएकोले अब सुखी नेपाली समृद्ध नेपालको परिकल्पना गर्ने हो भने त सबभन्दा बढी काम त स्थानीय सरकारले गर्नुपर्छ। तर पुरानो ढाँचाले होइन कि अब त्यो जुन संविधानमा लेखेका कुरा छन् तिनलाई कार्यान्वयन गर्न चाहिँ मुख्य काम चाहिँ स्थानीय सरकारको हो। अहिले मैले देखिरहेको छु स्थानीय तहमा बाल अधिकार संरक्षण समितिहरू छन्, बाल अधिकार समितिहरू छन्, त्यो निर्माण गर्नु पर्यो। बालबालिका ऐनले प्रदान गरेको एउटा जुन बाल कल्याण अधिकारी हुनुहुन्छ पावरफुल हरेक पालिकामा त्यो हुनु पर्यो, त्यो छैन। पहिला चाहिँ 10% 15% भनेर चाहिँ बजेट छुट्याउने चलन थियो, बजेट योजनाको कुरा थियो। तर अहिले त त्यो के भन्दाखेरि होलसेलमा बालबालिकाको कुराहरू भनेर चाहिँ त्यसरी छुट्याएको छैन। त्यसकारणले बालबालिकालाई नै टार्गेट गरेर बजेट छुट्याउनेदेखि लगेर बजेट योजना बनाउनेदेखि लिएर कार्यान्वयन गर्ने। अनि त्यस पछाडि म त के भन्छु भन्दा मोनिटरिङ सिस्टम जति पनि अब अहिले राज्य संयन्त्रसँग जुन हामीले भनिरहेका छौँ रकम छैन अथवा स्रोत छैन भनिराख्दाखेरि स्थानीय सरकारसँग त स्रोत छ, खर्च हुन नसकेर फर्केको अवस्था छ, व्यापक पैसा चाहिँ खर्च नभएको किन भोलि सबै स्थानीय सरकारले 1098 को फोनहरू किन उसले नचलाउने? त्यही त उसले चलाउनु पर्यो। किन भन्दाखेरि त्यहाँ बाल कल्याण अधिकारी हुनुहुन्छ, त्यहाँ प्रावधान छ, त्यस पछाडि आएर चाहिँ समिति छ, अनि त्यसपछि काउन्सिलरको समेत व्यवस्था गर्ने भनेको छ। भनेपछि त्यो व्यवस्था भयो भने चाहिँ प्रोटेक्सनको कुराहरूमा एकदमै महत्त्वपूर्ण हुन्छ। र यो कुरा हामीले चाहिँ स्थानीय सरकारले यो काम गर्नै पर्छ भन्ने लाग्छ। यहाँले बडो सान्दर्भिक कुरा उठाउनु भयो युवराज सर, यहाँलाई धेरै धेरै धन्यवाद। तर भएन के गरी, केले रोकियो? त्यो अलिकति सङ्घले गर्नुपर्ने काम पनि बाँकी राख्यो कि? जस्तो बालबालिकाको ऐन आएपछि त्यो ऐनमा आधारित रहेर नियमावली आउनु पर्थ्यो होला, नियमावली अहिलेसम्म पनि आउन सकिरहेको छैन। अनि त्यो उनीहरूले नगर्दा पनि हुने हो कि स्थानीय तहले उहाँहरूलाई गर्नको लागि प्रेरणा नपुगेको हो कि भयो के हो त? यो सरले भन्नुभएको कुरामा राज्यले थुप्रै कानुनहरू बनायो, बालबालिका सम्बन्धी ऐन पनि बनायो, संरचनाहरू पनि निर्माण गर्यो, बाल अधिकार परिषदलाई पनि पूर्णता दियो, काम पनि गरिरहेछ। तर नियमावलीहरू भएको छैन। तर म अझै पनि के भन्छु भने कतिपय कुराहरू कानुन र नियमले राम्रा काम गर्नको लागि रोक्दैन। कतिपय उहाँहरूले आफै पनि निर्देशिकाहरू बनाउनको लागि स्थानीय सरकारलाई रोक्दैन कहिले पनि। र म त के भन्छु भने इभिडेन्स बेस्ड एडभोकेसीको मैले अघि जुन कुरा भने नि त्यो तल्लो तहबाट राम्रा कुराहरूको गुड प्र्याक्टिसेसहरू चाहिँ तलबाट ल्याउनुपर्छ। त्यो चाहिँ एउटा नेतृत्वमा चाहिँ इच्छा शक्तिको कुरो पनि हुनु पर्यो र कानुनले पनि त्यसलाई बाँध्नु पर्यो। र म त के भन्छु भन्दाखेरि सङ्घीय सरकार प्रदेश सरकारले पनि ती कानुनहरूको निर्माण गर्नु पनि पर्यो र मोनिटरिङ गर्नु पर्यो। सबभन्दा मुख्य कुरो भनेको अहिलेसम्म मैले देखेको भनेको स्थानीय तहमा बाल अधिकार अनुगमन समितिहरू, जुन बाल अधिकार समितिहरू भनेका छौँ हामीले, तिनीहरूको काम कर्तव्य र अधिकारलाई हेर्ने हो भने बालबालिकामाथि हुने कुराहरू जुन दुर्व्यवहारका कुराहरू छन्, हिंसाका कुराहरू छन्, त्यसलाई रोक्ने खालको पनि हुनु पर्यो। म बाल अधिकार कर्मी भएको नाताले के भन्छु भने बालबालिकाहरू भोटर्स चाहिँ होइनन्, तर अविश्वासको मत चाहिँ हाल्न सक्छन् उनीहरूले नेतृत्वलाई। किन भन्दाखेरि भोलि जुन अहिले नयाँ भोलिको लागि हामी काम गर्छौँ, ती भोलि अहिलेका बालबालिका त भोलिका भोटर्स पनि हुन्। त्यो बेला उनीहरूले हाम्रो कामलाई हेर्छन्, तपाईँले यसो किन गर्नु भएन, यस्तो गर्नुपर्थ्यो भनेर गर्छन्। जसरी हाम्रो संविधानले विश्वकै उत्कृष्ट संविधान बनेर बाल अधिकारलाई मौलिक हकका रूपमा व्याख्या गर्यो, त तदनुकूलको चाहिँ कानुनहरू बन्ने र संरचना बन्ने काम अहिलेसम्म ढिलो भयो। हामीले भर्खर चर्चा गऱ्यौँ नि भने यो स्थानीय तहमा अहिले पनि सामाजिक कुराभन्दा बालबालिका, महिला, शिक्षा, स्वास्थ्य आदि कुरा भन्दा पनि यो सडक बनाउने कुराहरू, पुल बनाउने कुराहरूले मात्रै प्राथमिकता पाए जस्तो अनुभूति भएको छ। यो प्रधानमन्त्रीले चाहे जस्तो फेरि त्यो अघि संविधान कार्यान्वयन नभए जस्तो त्यो स्थानीय तहमा प्रधानमन्त्रीको त्यो चाहना पुग्नलाई तरिका के होला? हामीले विकासलाई जहिले पनि बाटो, बत्ती, बिजुली हेरौँ, त्यो एउटा भौतिक विकासलाई मात्रै महत्त्व दिउँ, त्यो आवश्यक छ, त्यो छैन भन्ने कुरा होइन। तर के भन्दाखेरि इन्भेस्ट टु पिपल भन्छन् नि, व्यक्तिलाई लगानी गर,
त्यो व्यक्तिलाई लगानी गरेपछि बालबालिकालाई लगानी गर्यो भने त्यो बालबालिकाले 20 वर्ष पछाडि आफै बाटो बनाउने इन्जिनियर बन्छ। त्यसले आफै बत्तीका पोलहरू कसरी राख्ने, कहाँ राख्ने, कस्तो खालको धारो बनाउने भन्ने खालको त्यो देश विकासको वास्तवमा एउटा भनौँ न जग हो क्या त्यो बालबालिका। र प्रधानमन्त्रीले भन्नुभए जस्तै त्यो कुरो चाहिँ स्थानीय तहसम्म चाहिँ हाम्रा जुन व्यवहारमा चाहिँ लागू नभएको कुरा हामीले पाएका छौँ। किनभने बालबालिकाका कुरा भन्दा पनि विशेष गरी त्यतातिर मात्रै जोड पाएको। किन भन्दाखेरि सायद ती बालबालिका भोटर्स नभएर हुन् कि हाम्रा जनप्रतिनिधिलाई अझै त्यस्तो लागेको। तर उहाँहरूले के बुझ्नुपर्छ भने उहाँहरू पनि भोटर्स हो। उहाँहरू विश्वासको मत पनि हाल्नुहुन्छ, अविश्वासको मत पनि हाल्नुहुन्छ र भोलि फेरि उहाँहरू भोटर्स पनि हो भन्ने खालको कुरा बुझ्नुपर्छ। मलाई जहाँसम्म लाग्छ अब सरकारले निर्देशन पनि गर्नुपर्छ कि त्यो जुन स्थानीय तहमा संरचनाको निर्माण, बालाधिकारको कुरा गरियो। अब आयोगको कुराहरू हामीले गर्दा कति पहिलादेखि उठायौँ, अनुगमनका कुराहरू, आयोगका कुराहरू उठायौँ। ती कुराहरूमा चाहिँ आएनन्। किन भन्दाखेरि अघि सरले भन्नुभयो नि, हामी विश्वकै एकदम सर्वोत्कृष्ट संविधान टप 10 भनेर भन्छौँ, त्यसमा आउँछ अरे। तर बालबालिका अप्ठ्यारोमा परेका 10वटा देशको गन्तीमा पनि नेपाल आउँछ। त्यो कुरा हामीले के विडम्बनापूर्वक कुरो छ। किन त्यस्तो भयो त भन्दा नीति नियमहरू एकदमै राम्रा छन्। कुनै पनि बालबालिकालाई श्रममा लाउन पाइँदैन भनेर कानुनमा लेखियो, संविधानमा लेखियो। तर हामीले त्यही स्थानीय तहमा चाहिँ नगरपालिकाको अगाडि, वडा कार्यालयको अगाडि कुनै बालबालिका चिया पसलमा काम गरिरहेको छ भने तिमीले यो गलत गर्यौ भनेर चाहिँ वडाध्यक्ष, मेयर, उपमेयरले भन्न सक्नुपर्छ। त्यो अवस्था छ कि छैन हाम्रो? मोनिटरिङ त्यस्तो भयो भने उसलाई त्यो पसललाई दर्ता खारेज गर्न सक्ने खालको हैसियत राख्नुपर्छ कि पर्दैन? पर्यो नि त्यो त। अब अहिले मैले भन्न खोजेको त्यही के हो भन्दाखेरि बालबालिकाहरूको लागि सर्वोत्कृष्ट संविधान प्राप्त भयो। तर भनौँ न अहिले स्वास्थ्यको हिसाबले भयो, दुर्व्यवहारका हिसाबले भयो, त्यो पनि हामीले हेर्नुपर्छ। त्यसको लागि चाहिँ हामीले घर घरमा सचेतना, त्यो काम स्थानीय सरकारको पनि हो। परिवारलाई सचेतना बनाउनु, पेरेन्टल केयरका कुराहरू गर्नु, पेरेन्टल एजुकेसनको कुरा गर्नु चाहिँ स्थानीय सरकारको कुरा हो। जसरी हिजो महिलाहरूको पनि आयोग थिएन नि, तर कानुनी आयोगबाट सुरु भयो। संवैधानिक आयोग त भर्खरै भएको न हो, 72बाट भन्दा कानुनी आयोगको सम्भावना के छ? के गर्नुपर्छ यो सरकारले बालबालिकाको हकमा? के त्यस्तो गर्न सकिन्छ होला? अब जनसङ्ख्याको 42% जसले ओगटेको छ, त्यसको लागि कानुनी जुन संवैधानिक आयोग बनाउनु हुँदैन भन्ने कुरा त हुँदैन। कतिपय व्यक्तिले तर्क गर्दाखेरि विभिन्न संरचनाहरू छन् नि सरकारी संरचनामा भन्नुभएको, त्यो त सरकारले गर्ने कुराहरू हो, गर्नै पर्छ। त्यो ठिक गरे गरेन भन्ने हेर्ने त अर्को सरकारभित्रकै एउटा जुन उ छ त्यसले त गरिहाल्छ, उसले पनि गर्दैछ, त्यो माथि पनि कोही छ भन्ने खालको कुरा त संवैधानिक आयोग बनाउँदाखेरि त्यसमा त केही फरक पर्दैन। कतिवटा आयोग बनाउने, यतिका आयोग छन् भन्ने खालको कुराहरू तर्क गर्नुहुन्छ क्या। तर के छ भन्दाखेरि बालबालिकालाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि भविष्यको कर्णधार भन्छौँ, त्यो वर्तमानको साझेदार पनि हो र त्यसको लागि चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ वास्तवमा त्यो जोडदार रूपमै उठ्नुपर्छ। र सायद अबका दिनमा प्रधानमन्त्रीज्यूले, राष्ट्रपतिज्यूले पनि यो कुरालाई चाहिँ मनन गर्नुहुन्छ होला, हाम्रा नीति निर्माताहरूले पनि मनन गर्नुहुन्छ होला भन्ने लाग्छ। यो संयुक्त राष्ट्रसङ्घीय समितिले सिफारिस गर्छ, युपिआरमा बालबालिकाको सवालमा फेरि कुरा आउँछ। त्यसै गरिकन हामीले 15 वर्षे कार्ययोजना बनाउँदै दिगो विकास लक्ष्य भनेर त्यो लक्ष्यमा पनि स्वीकार गरेका छौँ। 17वटा लक्ष्यमा बालबालिकाका शिक्षाका कुरा, विकासका कुरा, सहभागिताका कुरा, लगभग सबै कुराहरू त्यहाँ आएका छन्। तर पनि त्यो कार्यान्वयन चाहिँ भइरहेको छैन। यो ठ्याक्कै किटेर भन्नुपर्दा त्यो दिगो विकास लक्ष्यदेखि, बाल अधिकार महासन्धिको सिफारिसदेखि, युपिआरका सिफारिसहरूदेखि जुन अन्तर्राष्ट्रिय डकुमेन्टहरू छन् नि, त्यसप्रतिको प्रतिबद्धताका लागि तपाईँ के भन्नुहुन्छ? सरकारलाई के गर भन्नुहुन्छ? दिगो विकास लक्ष्यको कुरालाई हामीले स्वीकार गरिसकेका छौँ, गर्नुपर्छ भनेर लागिरहेका छौँ। राज्यले त्यसका इन्डिकेटर पनि बनाइसक्यो, त्यसका लक्ष्यहरू पनि तोकिसकेको छ। तर त्यो कामलाई कसले गर्ने भनेर जिम्मेवारीहरू हुनुपर्छ। जस्तै उदाहरणको लागि बालबालिकाको क्षेत्रमा काम गर्ने महिला तथा बालबालिका मन्त्रालय, त्यस पछाडि अहिले पहिला केन्द्रीय बाल कल्याण समिति भनेर भनिन्थ्यो, अहिले बाल अधिकार परिषद। तर अब श्रमको कुरा कसले गर्छ?
श्रम मन्त्रालयले गर्छ। श्रम मन्त्रालयमा बाल श्रम शाखा भन्ने छ। बाल श्रम शाखामा सरले त कुनै क्षेत्रमा बसेर बजेटको एनालाइसिस पनि गर्नुपर्छ। तपाईँले हेर्नुहोस् बाल श्रम शाखामा कति बजेट छ र जसले चाहिँ बाल श्रम अनुगमनको कामहरू गर्छ त्यो खालको कुराहरूमा हुँदैन। अब हामीले हेऱ्यौँ भने अब त्यसो भने दिगो विकास लक्ष्यलाई प्राप्त गर्नलाई चाहिँ हामीले जुन बाल श्रम अन्त्य गर्नुपर्छ भनेर लक्ष्य राखेका छौँ के त्यो खालको तरिकाले हाम्रो लक्ष्य प्राप्त होला त? बाल विवाहलाई अन्त्य गर्नुपर्छ भन्ने खालको कुरा गरेका छौँ, त्यो खालको कुराले गर्न सकिएला र? 10 जति भनौँ न बालबालिकाको हिसाबमा कुरा गर्दा नेपालमा 40% जति बालबालिकाहरू उमेर अनुसार उचाइ छैन अथवा पुड्कोपन छ भन्ने छ भने त्यसलाई कसले ध्यान दिने भन्ने खालको कुरा हुनुपर्छ। एउटा त्यो भयो भने अघि सरले भन्नुभएको छ अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू युपिआरको कुराहरू पनि गर्नुभयो, जुन कम्युनिकेसन प्रोसिडियरको कुराहरू पनि होइन यो त्यही त कम्युनिकेसन प्रोसिडियरको त नेपाल सरकारले पक्षै बनेको छैन, बाल अधिकार महासन्धि पूर्ण भएकै छैन। हो, म यही कुरा भन्दैछु कि बाल अधिकार महासन्धिको आधारमा सबै मानव अधिकारका जुन भनौँ न त्यसलाई चाहिँ मानेर संविधानमा पनि हामीले बाल अधिकारका कुरा जब राखिसकेका छौँ भने बाल अधिकारलाई पूर्णता दिनलाई त्यो प्रोसिडियरलाई चाहिँ नेपाल सरकारले आफ्नो पक्ष हुनलाई त्यो गाह्रो अनुमोदन गर्ने कुरामा त गाह्रो मान्नुपर्ने कुरै छैन। किनभने हामीले संविधानमै कि यति महत्त्वपूर्ण कुरा राखिसक्यौँ अनि त्यो गर्दाखेरि चाहिँ हामी कति कन्जुसी गरेको हो कि होइन भन्ने खालको कुरा चाहिँ त्यो प्रतिबद्धता त्यस्तो लाग्छ मलाई चाहिँ। किनभने अब बाल अधिकारकै कुरा गर्दाखेरि बाल अधिकार महासन्धिको कुराहरू गर्दा त्यसलाई पूर्णता दिन अघि सरले भन्नुभयो जस्तै ती प्रोसिडियरहरू जुन कम्युनिकेसन प्रोसिडियरका कुराहरू छन्, सञ्चार प्रक्रियाका कुराहरू छन्, त्यो प्रक्रियालाई चाहिँ नेपाल सरकारले पक्ष राष्ट्र भएर चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो एकदमै मान्यता छ। सञ्चारको प्राथमिकतामा बालबालिका कसरी पार्ने भन्ने चिन्ताको बेलामा यहाँ त स्वयं नै रेडियो कार्यक्रम चलाइरहनु भएको छ बाल अधिकारको प्रवर्धनका लागि, सम्वर्धनका लागि र त्यसको संरक्षणका लागि र परिपालनाका लागि। अरू धेरै सवालहरू थिए हामीले छलफल गर्नुपर्ने, तर यो समय त बडो अप्ठ्यारो। त्यसमा पनि म अलिकति जोड्छु। यहाँले सञ्चारको कुरा गर्नुभयो। नेपालमा ठुला मिडिया हाउसहरू छन्, सरकारी सञ्चार पनि छ, तर यहाँले नै अध्ययन गर्नु होला, मैले नै पनि अध्ययन गरेको छु अघिल्ला वर्षहरूमा बालबालिका सम्बन्धी कतिवटा सम्पादकीय आए, कतिवटा लेख आए, ब्यानर न्युज कतिवटा आए। मैले अघिल्लो सन् 2019-18मा हेर्दाखेरि जम्मा 2टा सम्पादकीय आएका छन् त्यस्ता खालका बालबालिकाहरूमा। लेखहरू त आउँदैनन् र बालबालिकाका सवालहरू ल अरूले त गरेनन्। सरकारी जुन सरकारी मिडिया छ, नेपाल टेलिभिजनले बालबालिका सम्बन्धी महिनामा कति घन्टा कार्यक्रम चलाउँछ, त्यस पछाडि गोर्खापत्रमा त्यस्ता खालका कुराहरू कति आउँछन् भन्ने कुरो अझ सवाल आउँछ। रेडियो नेपालमा पहिला हामीले बाल कार्यक्रम कहाँ सुन्यौँ त? रेडियो नेपालमै सुन्यौँ। हातेमालो कार्यक्रम नुपुर दिदीका कुराहरू सुन्यौँ नि हामीले त्यहाँबाट, होइन? वासुदेव मुनालका कुरा सुन्यौँ। हामीले कविता लेख्न सिकेकै सञ्चार माध्यमको त्यो उसबाट हो नि त। त्यस कारणले मैले के लाग्छ मलाई भने सञ्चार माध्यम बाल अधिकार प्रवर्धनमा सञ्चार माध्यमको ठुलो भूमिका हुन्छ र सरकारले पनि सञ्चार माध्यमलाई चाहिँ बाल अधिकार प्रवर्धन गर्नको लागि परिलक्षित गर्नुपर्छ। मैले जुन संस्था सिभिसमा काम गर्न सुरु गरेँ पहिलो कविता त्यहाँ लेखेँ। कोही भन्छन् काले मलाई, कोही भन्छन् कान्छा, कहिले पस्छु बगैँचामा, कहिले पस्छु भान्सा। त्यो जुन कविताले मेरो त कामै चारैतिर होइन। फुर्सद भन्ने मलाई छैन एकैछिन, भन साथी मेरा राम्रा दिन आउँछन् कहिले, मेरा राम्रा दिन, भन साथी आउँछन् कहिले मेरा राम्रा दिन। आउनुभयो, हामीले कुराकानी गऱ्यौँ, हाम्रा दर्शक महानुभावहरूले हामीलाई हेरिरहनु भएको छ, बालबालिकाहरूले पनि हेरिरहनु भएको छ। म सबै दर्शक महानुभावहरूलाई साक्षी राखेर यहाँसँग साहित्यकै बारेमा, बाल साहित्यकै बारेमा बातचित गर्ने गरी फेरि बोलाउने अनुमति माग्दछु। आजलाई अब यहाँलाई बिदा गर्नुपर्ने हुन्छ। धेरै धन्यवाद, आउनुभयो, साथ दिनुभयो। म यहाँलाई बिदाको पो अनुमति माग्दछु। धेरै धन्यवाद। दर्शक महानुभावहरू, आज हामीले बाल अधिकार अभियन्ता श्री युवराज घिमिरेका साथ कुराकानी गऱ्यौँ। उहाँका अलिकति अनुभूतिका कुरा गऱ्यौँ, अलिकति उहाँका अनुभवका कुराहरू पनि गऱ्यौँ, बालबालिकासँगका सुख दुःखका कुराहरू पनि गऱ्यौँ। आजको श्रृङ्खलालाई हेरेर यहाँहरूले साथ दिनुभयो
र हामीसँग समय बिताउनु भयो। यसको लागि सबै दर्शक महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आउने 58औं श्रृङ्खलामा यस्तै व्यक्तित्वका साथ फेरि भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार।